हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु। हेलो बोरहरु, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु।